हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा वेब इन्स्टिट्युटको चाहिँ कंक्रीट टेक्नोलोजीको एउटा सेट लिएर उपस्थित भएको छु, जुन कि चाहिँ पहिलो पार्ट हेर्नु भयो छैन भने पहिलो पार्ट हेर्नु होला। त्यसमा 50 वटा चाहिँ क्वेशन 53 वटा क्वेशन चाहिँ डिस्कस गरेछौं, जुन कि असिस्टेन्ट सब इन्जिनियर र सिभिल इन्जिनियर सबैको लागि इम्पोर्टेन्ट क्वेशन रहेको छ। तपाईहरु यो भिडियो लास्टसम्म हेर्न सक्नुहुन्छ। यो पार्ट 2 हो कंक्रीट टेक्नोलोजीको। यसमा चाहिँ अलिकति म्यानेजमेन्टको पनि क्वेशन हुन्छ, त्यो पनि हेर्नु होला, जुन कि सीपीएम रिलेटेड हुन्छ। हस्त साथीहरु, आजको विषयवस्तु स्टार्ट गरौँ। आजको विषयवस्तुको पहिलो नम्बर क्वेशन हामी 54 बाट स्टार्ट गर्छौं, किनकि यो हाइट अफ स्लम्प कोन सम्म हामीहरु फर्स्ट पार्टमा गरिसकेका छौं, जसको 300 mm हुन्छ अथवा 30 सेन्टी हुन्छ र टप डायमिटर 10 सेन्टी र 20 सेन्टी चाहिँ डाउन बटम डायमिटर यसको हुन्छ स्लम्प कोनको। यो चाहिँ डिस्कस गरिसकेका छौं। अब क्वेशन नम्बर 54 मा के छ? 54 मा रहेको छ द स्लम्प युज्ड फर बीम एन्ड स्ल्याब मा चाहिँ स्लम्प 50 to 100 चाहिँ हुनुपर्छ। अब क्वेशन नम्बर 55 मा के छ? वर्केबिलिटी अफ कंक्रीट मिक्स विथ लो वाटर सिमेन्ट रेशियो इज डिटरमाइन्ड। केबाट चाहिँ डिटरमाइन्ड गर्न सकिन्छ त? Workability of concrete mixed with low water cement ratio is determined by compaction factor टेस्ट। यसको चाहिँ सही उत्तर हो। अब क्वेशन नम्बर 56 मा के छ? स्लम्प टेस्ट इज युज्ड फर वर्केबिलिटी। यसको चाहिँ सही उत्तर हो। अब क्वेशन नम्बर 57 मा के छ? स्ट्रेंथ अफ कंक्रीट आफ्टर 7 days अफ कंक्रीटिंग इज 65%। यसको सही उत्तर हो। स्ट्रेंथ अफ कंक्रीट आफ्टर 7 days अफ कंक्रीटिंग 65% हुन्छ। अब क्वेशन नम्बर 58 मा के छ? द स्ट्रेंथ गेन्ड बाय कंक्रीट at age of 3 days should be। the strength gained by concrete at age of 3 days 3 दिनमा चाहिँ 40% हुन्छ र 7 दिनमा 65% हुन्छ। यो कुरा याद राख्नु। र 28 days मा चाहिँ 99 to 100% हुन्छ। अब क्वेशन नम्बर 59 मा के छ? डिजाइन स्ट्रेंथ अफ कंक्रीट इज स्ट्रेंथ गेन्ड बाय कंक्रीट क्यूब आफ्टर 28 days नै त्यसको डिजाइन स्ट्रेंथ हुन्छ। M25 को 25 आउनु पर्यो MPA मा, र 20 को चाहिँ 20 र 15 को चाहिँ 15। यसरी चाहिँ तपाईहरु डिजाइन स्ट्रेंथ अफ कंक्रीट निकाल्न सक्नुहुन्छ, जसको चाहिँ टेस्ट चाहिँ तपाईहरु 28 days मा चाहिँ उसको स्ट्रेंथ चेक गरेर निकाल्न सक्नुहुन्छ। अब क्वेशन नम्बर 60 मा के छ? ब्याचिङ मीन्स इट इज अ मेजरमेन्ट अफ इन्ग्रेडिएन्ट अफ कंक्रीट। यसको चाहिँ सही उत्तर हो। ब्याचिङ मीन्स इट इज अ मेजरमेन्ट अफ इन्ग्रेडिएन्ट अफ कंक्रीट हुन्छ। अब क्वेशन नम्बर 61 मा के छ? द साइज अफ बॉक्स फर हैंड बैचिंग अफ कंक्रीट। द साइज बॉक्स फर हैंड बैचिंग अफ कंक्रीट 35, 25 र 40। यसको चाहिँ सही उत्तर हो। साइज बॉक्स फर हैंड बैचिंग अफ कंक्रीट यसमा सोधेको छ, यो पनि याद गर्नु होला। अब क्वेशन नम्बर 62 मा के छ? व्हेन हैंड मिक्सिंग अफ कंक्रीट द एक्स्ट्रा परसेंटेज अफ सिमेन्ट एडेड 10% एक्स्ट्रा सिमेन्ट चाहिँ एड गर्नुपर्छ। ह्यान्ड मिक्सिङ गर्नेको बेला चाहिँ त्यति चाहिँ एक्स्ट्रा लाग्छ। अब क्वेशन नम्बर 63 मा के छ? यो चाहिँ ह्यान्ड मिक्सिङको पनि याद गर्नु होला है, 10% चाहिँ एक्स्ट्रा लाग्छ भनेर, किनकि यो सोधेको क्वेशन हो। अब क्वेशन नम्बर 63 मा के छ? द रिभोल्युसन ड्रम पर मिनट इज 15 to 20 हुन्छ। द रिभोल्युसन ड्रम पर मिनट इज 15 to 20। अब क्वेशन नम्बर 64 मा के छ? यो कंक्रीट टेक्नोलोजी एन्ड म्यानेजमेन्ट को क्वेशन रहेको छ। 64 मा के छ? जनरली द कंक्रीट मिक्स प्रिपेयर्ड विथ इन रिभोल्युसन अफ ड्रम इज 25 to 30। यसको चाहिँ सही उत्तर हो। रिभोल्युसन अफ ड्रम इज 25 to 30 हुन्छ। अब क्वेशन नम्बर 65 मा के छ? द कंक्रीट इज प्रिपेयर्ड विथ मिक्सचर इन 25 to 30 रिभोल्युसन अफ ड्रम टेक टाइम। कति टाइम लाग्छ त? 1.5 to 2 मिनट्स चाहिँ यसलाई मिक्सिङ हुनको लागि दिनुपर्छ। यो चाहिँ जसमा तपाईहरु जुन मिक्सचरको ड्रम जुन हुन्छ, जुन घुमिरहेको हुन्छ, त्यो चाहिँ 1.5 to
2 मिनट चाहिँ 25 देखि 30 रिभोल्युसन चाहिँ गर्न दिनुपर्छ र 1.5 to 2 मिनटसम्म चाहिँ मिक्स गर्नुपर्छ अनि मात्रै त्यो राम्ररी मिक्स हुन्छ। अब क्वेशन नम्बर 66 मा के छ, द टाइम टेकन बाई मिक्सचर फर मेकिङ अफ ग्रेटर देन 3 मीटर क्यूब कंक्रीट मिक्स व्हेन नेचुरल एग्रिगेट्स इज युज छ भने त्यस्तोमा चाहिँ टाइम कति लाग्छ, कति टाइम चाहिँ लगाउनु पर्छ त त्यो मिक्स गर्नको लागि। यदि 3 घन मिटर भन्दा बढीको कंक्रीट यदि मिक्स गर्दै हुनुहुन्छ ठुलो मिक्सचरमा भने 3 मिनट त्यसलाई घुमाउनु पर्छ। अब क्वेशन नम्बर 67 मा के छ, इफिसियन्सी अफ कंक्रीट मिक्सचर इज 90% इफिसियन्सी हुन्छ कंक्रीट मिक्सचरको। अब क्वेशन नम्बर 68 मा के छ, मिक्सचर इज रोटेटेड फर 2 मिनटको लागि फर कंक्रीट मिक्सिङ 2 मिनटको लागि र 3 घन मिटर भन्दा बढी छ भने 3 मिनटको लागि। अब क्वेशन नम्बर 69 मा के छ, ट्रान्सपोर्टेसन अफ कंक्रीट फर शॉर्ट डिस्टेंस इज डन बाय प्यान्स एन्ड व्हील ब्यारो जसलाई गारा भन्छौँ हामी। अब क्वेशन नम्बर 70 मा के छ, 70 मा रहेको छ द प्रोसेस अफ किपिङ द कंक्रीट इन पोजिसन, द प्रोसेस अफ किपिङ अफ कंक्रीट इन पोजिसन त त्यसलाई प्लेसिङ भन्ने गर्छ। अब क्वेशन नम्बर 71 मा के छ, पोरिङ अफ कंक्रीट इज डन फ्रम मैक्सिमम हाइट चाहिँ 1.5 मिटर भर्टिकली चाहिँ हाल्न सक्नुहुन्छ। पोरिङ अफ कंक्रीट इज डन फ्रम मैक्सिमम हाइट अफ 1.5 मिटर भन्दा बढी चाहिँ गर्दाखेरि सेग्रिगेसन हुने चान्सेस हुन्छ। अब क्वेशन नम्बर 72 मा के छ, द भर्टिकल हाइट फर प्लेसिङ अफ कंक्रीट ग्रेटर देन 1.5 मिटर भन्दा बढीबाट चाहिँ तपाईहरु खसाल्नु भयो भने सेग्रिगेसन हुने चान्स बढ्छ भनेर अघि भनिसक्या हो। अब क्वेशन नम्बर 73 मा के छ, कम्प्याक्सन मिन्स के हुन्छ त, रिड्युस वाटर फ्रम कंक्रीट हुन्छ कि रिड्युस भोइड फ्रम कंक्रीट हुन्छ कि इन्क्रिज कम्प्याक्टनेस अफ कंक्रीट हुन्छ। त्यसको चाहिँ कम्प्याक्सन गर्दाखेरि भोइड पनि रिड्युस हुन्छ र कम्प्याक्टनेस अफ कंक्रीट पनि इन्क्रिज हुन्छ, त्यही भएर यसको चाहिँ डी हुन्छ। अब क्वेशन नम्बर 74 मा के छ, कंक्रीट शुड बी कम्प्याक्टेड विदिन 5 मिनट अफ प्लेसिङ अफ कंक्रीट, यसको सही उत्तर हो कंक्रीट शुड बी कम्प्याक्टेड विदिन 5 मिनट अफ प्लेसिङ अफ कंक्रीट हुन्छ। अब क्वेशन नम्बर 75 मा के छ, जनरली 5% अफ एयर बबल इज रिड्यूसेस द स्ट्रेंथ अफ कंक्रीट, यसको सही उत्तर हो जनरली 5% अफ एयर बबल इज रिड्यूसेस द स्ट्रेंथ अफ कंक्रीट इज 30% हुन्छ। ओन्ली 5% एयर बबल छ भने त्यो कंक्रीटको स्ट्रेंथ 30% ले चाहिँ रिड्युस गर्ने क्षमता राख्छ, त्यही भएर एयर बबलहरु धेरै चाहिँ हुनु हुँदैन। अब क्वेशन नम्बर 76 मा के छ, कम्प्याक्सन इज द प्रोसेस इन्ट्र्याप्ड एयर फ्रम द फ्रेश कंक्रीट इज एक्सपेल्ड आउट, यसको चाहिँ सही उत्तर हो इन्ट्र्याप्ड एयर जुन छ फ्रेश कंक्रीटको त्यो चाहिँ एक्सपेल्ड आउट गर्नको लागि नै कम्प्याक्सन गर्नुपर्छ र जुन कि चाहिँ भाइब्रेटरले गरिन्छ। अब क्वेशन नम्बर 77 मा के छ, पिक अप द करेक्ट स्टेटमेंट फ्रम द फलोइङ, यस्तो टाइपको क्वेशन त लोकसेवामा चाहिँ सोध्दैन, तर पनि कन्सेप्टको लागि बुझ्नु होला। सेग्रिगेसन मिन्स सेपरेसन अफ कोर्स एग्रिगेट फ्रम द कंक्रीट इन इट्स प्लास्टिक कन्डिसन, यो एउटा क्वेशन बन्न सक्छ। सेग्रिगेसन के हो त, सेपरेसन अफ कोर्स एग्रिगेट फ्रम द कंक्रीट इन द प्लास्टिक कन्डिसन, यो एउटा क्वेशन आफैमा हो। र ब्लिडिङ भन्नाले के भन्छ भन्दाखेरि टेन्डेन्सी अफ वाटर टु राइज द सर्फेस अफ फ्रेशली लेड कंक्रीट, यो मात्रै भनेर सोधिन्छ, यसलाई के भन्छ त ब्लिडिङ चाहिँ वाटरको केसमा चाहिँ ब्लिडिङ र कोर्स एग्रिगेट हुँदाखेरि चाहिँ त्यस्तोमा सेग्रिगेसन यसरी याद गर्न सक्नुहुन्छ। यदि साइटमा काम गर्नु भएछ भने त यो त थाहै होला। अब क्वेशन नम्बर 78 मा के छ, maximum thickness of concrete in compaction is, maximum thickness of concrete in compaction is 30 cm in mass concreting, यसको चाहिँ सही उत्तर हो maximum thickness of concrete in compaction is 30 cm in mass concreting। अब क्वेश्चन नंबर 79 में के छ, during placing and compacting of concrete in casting of RCC column a layer of concrete should not be more than, यसको चाहिँ सही उत्तर कुन हुन्छ, during placing and compacting of concrete in
casting of RCC column a layer of concrete should not be more than 30 cm यसको चाहिँ सही उत्तर हो during placing and compacting concrete casting of RCC column layer of concrete should not be more than 30 cm भन्दा बढी हुनु हुँदैन फर्स्ट लेयरमा। अब क्वेशन नम्बर 80 मा के छ फाइनल अपरेसन अन फिनिशिङ अफ कंक्रीट सर्फेस इज ट्राउलिङ यसको चाहिँ सही उत्तर हो फाइनल अपरेसन अन फिनिशिङ अफ कंक्रीट सर्फेस इज ट्राउलिङ। अब क्वेशन नम्बर 81 मा के छ द युनिट वेट अफ स्टील इज डिटरमाइन्ड बाइ कुन फर्मुलाले चाहिँ 162.2 हुँदाखेरि त्यो पर्फेक्ट हुन्छ d²/162.2। अब क्वेशन नम्बर 82 मा के छ 82 मा रहेको छ द मिनिमम डाया अफ बार इन कोलम 12 mm को तर कतै कतै 10 mm को पनि युज भइरहेको हुन्छ। मिनिमम डाया अफ बार इन कोलम इज यसको चाहिँ सही उत्तर यसमा 12 mm छ तर एउटा बुकमा मैले 10 mm पनि हेरेको थिएँ। अब क्वेशन नम्बर 83 मा के छ 83 मा रहेको छ मिनिमम भर्टिकल स्पेसिङ बिट्विन टु प्यारलेल मेन बार शैल बी minimum vertical spacing between two parallel main bars shall be whichever is greater from the above maximum dia of bar minimum vertical spacing between two parallel main bar shall be maximum dia of bar कि त 2/3 of maximum size of aggregate और 15 mm यसको चाहिँ सही उत्तर हो। अब क्वेशन नम्बर 84 मा के छ मैक्सिमम स्पेसिङ अफ यसको चाहिँ सही उत्तर डी हुन्छ यो भन्दा चाहिँ बडी व्हिचएभर इज ग्रेटर जुन यसबाट बडी आयो त्यो नै हुन्छ मिनिमम भर्टिकल स्पेसिङ बिट्विन द टु प्यारलेल मेन बार को चाहिँ। अब क्वेशन नम्बर 84 मा के छ मैक्सिमम स्पेसिङ अफ रेनफोर्समेन्ट शैल नॉट एक्सीड मैक्सिमम स्पेसिङ अफ रेनफोर्समेन्ट शैल नॉट एक्सीड 300 mm यसको सही उत्तर हो अथवा 30 सेन्टी मैक्सिमम स्पेसिङ अफ रेनफोर्समेन्ट शैल बी 30 सेन्टिमिटर अथवा 300 mm। अब क्वेशन नंबर 85 में के छ नॉर्मली द स्पेसिंग ऑफ स्टीरअप इज 150 mm इसको सही उत्तर हो नॉर्मली द स्पेसिंग ऑफ स्टीरअप इज 150 mm। अब क्वेश्चन नंबर 86 में के छ द डिस्टेंस बिट्विन आउटर फेस ऑफ द स्टील एंड द नियरेस्ट एक्सट्रीम सरफेस ऑफ रोड इज त्यसको चाहिँ सही उत्तर कुन हुन्छ द डिस्टेंस बिट्विन आउटर फेस अफ द स्टील एंड द नियरेस्ट एक्सट्रीम सरफेस अफ रोड इज क्लियर कोभर यसलाई चाहिँ भन्छ द डिस्टेंस बिट्विन आउटर फेस अफ द स्टील एंड द नियरेस्ट एक्सट्रीम सरफेस अफ रोड इज क्लियर कोभर हुन्छ। अब क्वेश्चन नंबर 87 में के छ नॉर्मल क्लियर कोभर इन बीम इज 1 इंच यसको चाहिँ हुन्छ नॉर्मल क्लियर कोभर 1 इंच बीम में हुनुपर्छ 25 mm। अब क्वेश्चन नंबर 88 में के छ टेम्पोररी कंस्ट्रक्शन यूज्ड एज अ मोल्ड फॉर स्ट्रक्चर इन व्हिच कंक्रीट इज प्लेस्ड एंड इन which it hardens and matures is called temporary construction used as a mold for a structure in which concrete is placed and in which it hardens and mature is known as formwork अनि फल्स वर्क शटरिङ त्यसलाई नै भन्छ एउटै कुरा हो टेम्पोररी कंस्ट्रक्शन युज्ड फर द मोल्ड अफ स्ट्रक्चर त्यो मोल्ड गर्नको लागि पहिला फर्मवर्क लगाउनु पर्छ त्यसलाई नै शटरिङ र फल्स वर्क यो चाहिँ हुन्छ इन व्हिच द कंक्रीट इज प्लेस्ड। अब क्वेश्चन नम्बर 89 मा के छ वुड युज्ड इन वुडन फर्मवर्क शुड बी वेल सीजन्ड सफ्टवुड चाहिँ हुन्छ। अब यसको चाहिँ सही उत्तर सही हो। अब क्वेश्चन नंबर 90 में के छ स्टील फर्मवर्क कैन बी रियूज्ड अप टू स्टील फर्मवर्क चाहिँ हामी 50 चोटि युज गर्न सक्छौं। अब क्वेश्चन नंबर 91 में के छ इन फर्मवर्क प्रोप्स आर प्रोवाइडेड एट इंटरवल अफ 1 मीटर में चाहिँ प्रोप्स चाहिँ प्रोवाइड गर्नुपर्छ फर्मवर्क में। अब क्वेश्चन नंबर 92 में के छ द ऑपरेशन अफ रिमूविंग द फर्मवर्क इज कॉमनली नोन एज स्ट्रिपिंग भन्छ त्यस्तो कन्डिसनलाई द ऑपरेशन अफ रिमूविंग द फर्मवर्क इज कॉमनली नोन एज स्ट्रिपिंग। अब क्वेश्चन नंबर 93 में के छ नॉर्मली फर्मवर्क कैन बी रिमूव्ड आफ्टर 21 डेज यसको चाहिँ सही उत्तर हो जुन कि स्लैब में चाहिँ जनरली धेरै नै युज हुन्छ। अब क्वेश्चन नंबर 94 में के छ
फर्मवर्क क्यान बी रिमुभ्ड एट फर्स्ट अफ भर्टिकल सर्फेसको चाहिँ रिमुभ गर्नुपर्छ। स्ल्याबको भर्टिकल सर्फेसको फर्मवर्क सबभन्दा पहिला रिमुभ गर्नुपर्छ। अब क्वेसन नम्बर 95 मा के छ, द फोम इज रिमुभ्ड फर भर्टिकल फेस अफ मेम्बर 1 to 2 days को चाहिँ सही उत्तर हो। अब क्वेसन नम्बर 96 मा के छ, द रिमुभल अफ फर्मवर्क फर स्ल्याब द स्पान इज ग्रेटर देन 4.5 मिटर 14 days को हुन्छ सही उत्तर। द रिमुभल अफ फर्मवर्क फर स्ल्याब द स्पान इज ग्रेटर देन 4.5 मिटर 14 days को चाहिँ सही उत्तर हुन्छ। 14 डे 14 दिन चाहिँ जसको स्पान ग्रेटर देन 4.5 मिटर छ। द रिमुभल अफ फर्मवर्क अफ फर स्ल्याब द स्पान ग्रेटर देन 4.5 मिटर छ भने 14 दिन। यो मध्ये सबभन्दा सुइटेबल एन्सर बी नै हुन्छ। अब क्वेसन नम्बर 97 मा के छ, द रिमुभल अफ फर्मवर्क फर अ बीम स्पान ग्रेटर देन यदि 6 मिटर छ भने 21 डे हुन्छ, यो कन्डिसन हो। अब क्वेसन नम्बर 98 मा के छ, स्ट्रेंथ गेन्ड बाई कंक्रीट एट द टाइम अफ रिमुभल अफ फर्मवर्क इज, स्ट्रेंथ गेन्ड बाई कंक्रीट एट द टाइम अफ रिमुभल अफ फर्मवर्क इज twice the load to which the concrete may be subjected at the time of removal of formwork। इसको चाहिँ सही उत्तर हो। strength gained by concrete at the time of removal of formwork is twice the load to which the concrete may be subjected at the time of removal of formwork। यसको चाहिँ सही उत्तर हो। अब क्वेसन नम्बर 99 मा के छ, 99 मा रहेको छ, कंक्रीटिंग डन बाई अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट सुड बी क्योर्ड अप टू कति दिनको लागि, यसको चाहिँ हुन्छ 28 दिनको लागि। अब क्वेसन नम्बर 100 मा के छ, मिनिमम पिरियड अफ क्युरिङ अफ कंक्रीट 7 दिन मिनिमम हुन्छ, जुन कि कोल्ड वेदरमा पनि गर्नुपर्छ। अब क्वेसन नम्बर 101 मा के छ, सेडिङ इज प्रिभेन्टिङ कंक्रीट फ्रम सनलाइट, यसको चाहिँ सही उत्तर हो। सेडिङ को मुख्य उद्देश्य नै त्यही हुन्छ। अब क्वेसन नम्बर 102 मा के छ, क्युरिङ अफ होरिजेन्टल सर्फेस इज डन बाई पोन्डिङ मेथडले चाहिँ क्युरिङ अफ होरिजेन्टल सर्फेस जस्तो कि स्ल्याबहरू हुन्छ, स्ल्याबहरूमा पनि पोन्डिङ मेथडले चाहिँ क्युरिङ गर्नुपर्छ। अब क्वेसन नम्बर 103 मा के छ, द प्रोसेस अफ हार्डनिङ द कंक्रीट बाई किपिङ द सर्फेस मोइस्ट इज नोन एज क्युरिङ, त्यस्तोलाई भन्छ। यो चाहिँ हामीहरू डिस्कस कतिचोटि गरिसकेका छौँ। अब क्वेसन नम्बर 104 मा के छ, क्युरिङ अफ कंक्रीट रिड्यूस द श्रिंकेज अफ कंक्रीट, प्रिभेन्ट्स द प्रोपर्टीज अफ कंक्रीट, प्रिभेन्ट्स द लॉस अफ वाटर बाई इभ्यापोरेसन, डी चाहिँ सही उत्तर हो, अल अफ द अबव। अब क्वेसन नम्बर 105 मा के छ, क्युरिङ अफ पेभमेन्ट फ्लोर रूफ एन्ड स्ल्याब इज डन बाई पोन्डिङ मेथडले चाहिँ गर्नुपर्छ। क्युरिङ अफ पेभमेन्ट रूफ स्ल्याब योहरू चाहिँ पोन्डिङ मेथडले नै गर्नुपर्छ। अब क्वेसन नम्बर 106 मा के छ, स्टिम क्युरिङ इज युज्ड इन, स्टिम क्युरिङ चाहिँ मास प्रोडक्सन अफ प्रिकास्टमा चाहिँ गर्नुपर्छ, जुन चाहिँ ब्लकहरू बनाउने टाइममा चाहिँ। अब क्वेसन नम्बर 107 मा के छ, क्युरिङ पिरियड इज मिनिमम फर कंक्रीट, ऱ्यापिड हार्डनिङमा चाहिँ कम क्युरिङ गर्नुपर्छ। अब क्वेसन नम्बर 108 मा के छ, द स्ट्रेंथ सिमेन्ट आफ्टर 24 month stored द स्ट्रेंथ इज रिड्युस्ड बाई 50%। यदि 24 month भनेको तपाईको 2 साल यदि स्टोर गर्नुभयो भने त्यो सिमेन्टको चाहिँ 50% ले स्ट्रेंथ रिड्युस हुन जान्छ। अब क्वेसन नम्बर 109 मा के छ, म्याक्सिमम विड्थ अफ स्टोरेज अफ सिमेन्ट ब्याग इज 2.7 मिटर हुन्छ। म्याक्सिमम विड्थ अफ स्टोरेज अफ सिमेन्ट ब्याग को चाहिँ यो रहेको छ। हस्त साथीहरु, कंक्रीट को चाहिँ इम्पोर्टेन्ट चाहिँ क्वेशनहरु यति नै थियो र यो चाहिँ तपाईहरु यदि इम्पोर्टेन्ट लाग्दैछ भने तपाईहरु स्क्रिनशट गर्न सक्नुहुन्छ कुनै कुनै क्वेशनको। बार चार्ट इज ड्रन बाय, यहाँ देखि हामीहरु म्यानेजमेन्ट को क्वेशन योहरु छ, म्यानेजमेन्ट को क्वेशन को पनि एउटा भिडियो लिएर आउने नै छु। तबसम्मको लागि यति भन्दै यो क्विक रिभिजन यही चाहिँ टुङ्गिन्छ। हस्त साथीहरु, आजको भिडियो कस्तो लाग्यो कमेन्ट र लाइक गर्नु होला र च्यानललाई चाहिँ सब्स्क्राइब गरेर हाम्रो च्यानलसँग जुड्नु होला। यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलको सबै भिडियो गएर हेर्नु, धेरै नै इम्पोर्टेन्ट सेटहरु पनि अपलोड भएको छ। तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हाम्रो च्यानलसँग जुड्नु होला। हस्त साथीहरु, धन्यवाद।